नि देख्दिन होइन त्यस्तो, यही क्वार्टरमा सबै पैसा उठिहाल्छ भन्ने जस्तो देख्दिनँ होइन। मैले फेरि भने अहिले जे माइक्रो चलाएको छ त्यो मनी पावर डिमान्ड एन्ड सप्लाई त्यतिले हो होइन। र फेरि मैले भने तपाईँको यदि तपाईँले हेर्नुभयो माइक्रो फाइनेन्स भने होइन, बजारमा तपाईँको थुप्रै माइक्रो फाइनेन्स लिस्टेड छन् होइन। माइक्रो फाइनेन्सको इन्डेक्समै तपाईँ मात्र जानुभयो भने मेरो ख्यालबाट 53 माइक्रो फाइनेन्स लिस्टेड छन् होइन। सो 53 माइक्रो फाइनेन्समा तपाईँको उनीहरूको मार्केट क्यापिटलाइजेसन इज 10 times मोर देन फाइनेन्स मेरो ख्यालबाट है। मैले एक्ज्याक्ट हेरेको छुइनँ डाटा है, जबकि फाइनेन्स भनेको मात्र 15 छ र 15 पनि 1000 चाहिँ एउटा पनि पुगेको छैन अहिलेसम्म भनेपछि होइन। हामीले के बुझ्नु पर्यो आउने दिनहरूमा फाइनेन्स हेज मोर पोटेन्सियल देन माइक्रो फाइनेन्स जस्तो मलाई लाग्छ है। तपाईँले एउटा फेसबुकमा एउटा त्यो स्ट्याटस लेख्नुभएको थियो, त्यो सेयर गरेपछि त्यो 30% बढ्ने स्टकको नाम भन्छु भन्नुभएको थियो, त्यो तपाईँले यत्तिकै रमाइलोको लागि लेख्नुभयो कि अथवा अर्को हप्ता देख्न सकिन्छ 30% कुनै स्टकमा बढेको सर? फेरि मैले भने हामी सोसियल मिडियामा छौँ, हामीले बोल्दाखेरि गर्दाखेरि धेरै सोच्नुपर्छ। मेरो विश्वास छ आउने हप्तामा हामीले 30% पक्कै देख्न पाउँछौँ केही कुराहरूमा, 30 होइन त्यसभन्दा बढी पनि हेर्न पाउँछौँ होला। तर पुरै 5 दिन चल्छ नि, 5 दिन चल्छ नि मार्केट आउने हप्ता। हजुर हजुर, भनेपछि यदि कुनै स्टकमा चाहिँ यदि 30% भन्दा बढीको त्यो के रे भयो भने त्यो स्टक जस तपाईँले चलाएको भन्ने बुझ्नु पर्यो। किन बुझ्नु पर्यो त्यसरी? त्यसरी नबुझिदिनुहोस्, मेरो विश्वास हो। मान्छेले राममा विश्वास गर्छ, कसैले रहिममा विश्वास गर्छ। मैले 30% मार्केट बढ्छ, मार्केटमा कुनै स्टक बढ्छ भनेर विश्वास गर्न नपाउने? नमस्कार सबैलाई, आउने हप्ता 30% बढ्छ कुनै स्टक भन्ने होइन, त्यो त नपाउने त कुरै भएन। अब हजुरले चाहनुभयो भने सक्ने पनि होला सायद। अब तर कति साथीहरूलाई चाहिँ एकदमै जिज्ञासा भइरहेको रहेछ क्या, त्यो चाहिँ अब त्यो कुन सेक्टरबाट, नयाँ सेक्टर पनि थियो कि क्या हो त्यहाँनिर, सायद कि नयाँ कम्पनी के थियो, मैले पनि हेर्न त हेरेको थिएँ, मैले पनि व्यापक बहस। म्याडम यस्तो छ के, आउने हप्ता हाम्रो हिन्दीमा कहावत छ, आज कङ्गनको आर्सी क्या पढे लेखेको फारसी क्या, आउने हप्ताले बताइहाल्छ नि होइन। आउने हप्ता त बित्न त 5 दिन मात्र बाँकी छ, 5 दिनमा थाहा भइहाल्छ। तर यति मान्छेहरूलाई क्युरियोसिटी एकदम भइसक्यो कि त्यसबाट, त्यही भएर केही सुन्न पाइएला कि सरबाट, केही चुहिएला कि टक्क भन्ने चाहिँ सबैलाई आशा छ सर। अब त्यो खोइ मैले फेरि भने नि, म पनि मान्छे हो होइन, म पनि गलत हुन सक्छु होइन। सो म त्यस्तो कुरा बोल्नै चाहन्न कि जसले गर्दा कुनै साथीहरूलाई गाह्रो परोस्, साह्रो परोस् होइन। त्यसैले मेरो विश्वास छ आउने हप्तामा 30% बढ्नुपर्ने केही कुराहरू होइन, अब नहुन पनि सक्छ। फेरि मैले भने मेरो विश्वासमा त केही काम गर्दै नगर्नु होला होइन, आफ्नो विश्वासमा गर्नुहोस्, भगवान्को विश्वासमा गर्नुहोस्। म आफै भगवान रामको विश्वासमा गर्छु होइन। सो मैले के भन्यो भने आफ्नो विश्वासमा गर्नुवाला काम जे काम गर्नुहुन्छ है साथीहरू प्लिज है। तर मेरो विश्वास छ आउने हप्ता पर्फर्म गर्छ केही स्क्रिप्टहरूले, 30% भनेको त्यस्तो ठुलो चाहिँ मलाई लागेन है, हुनसक्छ केही न केही हुन्छ। र जहाँसम्म हजुर हजुर राइट, फाइनेन्स बाहेक अरू अरू सेक्टर भन्नु खोज्नु भएको नि तपाईँले, तपाईँले त्यस्तो लाग्छ नयाँ स्टक होइन, त्यो मेरो हिसाबले त्यो फाइनेन्समा एउटा स्टक हुनुपर्ने हो। त्यसमा चाहिँ मैले सरले अघि ठ्याक्कै एउटा कुरा चुइसके जस्तो लाग्यो, त्यहाँनिर के चुहाउनु पर्छ भने यो हप्ता 5 दिन छ कि छैन भन्नुभयो, त्यसको लागि त्यसको मतलब चाहिँ अलिकति धेरै नै सिरियस हुनुहुन्छ हजुरको यो कुरामा जस्तो लाग्यो कि, अब 5 दिन यदि कारोबार गर्न पाएन भने त त्यो कुरा त फेल होला भन्ने देखेर चाहिँ हजुरलाई चिन्ता लागेको जस्तो लाग्यो। त्यही भएर मलाई चाहिँ खै अब अझै म त त्यसै पनि मलाई त्यस्तो चिन्तै छैन म्याम,
फेरि म भन्छु, मलाई चिन्ता किन हुनु, भगवान्ले सबै कुरा दिएको छ होइन। तिस ए बाबा, यत्रो तल मार्केट हुँदा पनि पोर्टफोलियो बढेकै छ होइन। साथीहरूलाई जे कुरा बुझाएको थियौँ आज होइन, आजदेखि थोडी बुझाउन सुरु गरेको छु यो क्लब हाउसमा, म आजदेखि आउन थोडी सुरु गरेको छु यो क्लब हाउसमा, म आउन सुरु गरेको भनेको मेरो आइडी कति पुरानो भयो यार, मलाई यादै भएन, 3-4 वर्ष त भयो होला, पछिल्लो बुलमा त थियो नि होइन। टचवुड, मैले यो भन्दिनँ म 100% राइट हुन्छु, तर 80-90% कुराहरू मैले बोलेका कतिका कुराहरू होइन बसेका छन्, राइट भएको छन् होइन। फेरि म भन्न चाहन्न कि म एकदम प्रकाण्ड ज्ञानी छु, म बेसिक लेम्यान मान्छे हो जसले अलिकति आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर सिचुएसनलाई एनालाइसिस गर्न कोसिस गर्छ होइन। र अहिले त यति सजिलो भएको छ पैसा बनाउन, मलाई यस्तो लाग्छ अहिले जतिको सजिलो पैसा बनाउन, तपाईँलाई थाहा छ कुन स्क्रिप्टमा को छ, को खेलाडी छ, कहाँ छ, कि कुन स्क्रिप्टले के पर्फर्म गरिरहेछ होइन। हाम्रो जमानामा त केही पनि थिएन, र त्यसमा चाहिँ हामीले कहाँ आफ्नो पोजिसन बनाएर पैसा बनाउन सक्छौँ, त्यो त एकदम मतलब सबैको हात हातमा छ नि अहिले डाटाहरू होइन। मन्त्री कुन ठाउँमा गयो, कहाँ पैसा लियो, कहाँ कसलाई अध्यक्ष बनायो, यो समेत बजारमा आइसकेका हुन्छन् कस्तो छ भनेपछि यति सजिलो ठाउँमा होइन। अब पनि पैसा बन्दैन भने मार्केटमा बस्नु बेकार हो है साथीहरू, मैले यति चाहिँ भन्ने, फेरि यसलाई अन्यथा नलिनु होला हजुरहरूको लागि भनिरहेको छु। म चाहन्न दिपेन्द्र अग्रवालले पैसा बनाइरहेछ भने, म त्यसमा यो चाहन्न कि तपाईँहरूले त्यहाँ पैसा गुमाएर दिपेन्द्र अग्रवालले बनाओस्, म कहिले पनि चाहन्न होइन। कति स्क्रिप्टहरूमा त म निस्किसकेपछि पनि त्यहाँ सपोर्ट राखिदिन्छु, कतिका स्क्रिप्टहरूमा त म निस्किसकेपछि पनि म छु भनिदिन्छु। कारण के छ भने कसैलाई दुःख नहोस्, कसैलाई नराम्रो नलागोस् साथीहरू। फेरि मैले भने होइन, मैले किनेपछि बेच्नु नै पर्छ त्यो यथार्थ हो, तर कोसिस गर्नुपर्छ एकअर्कालाई हामीले कसरी मद्दत गर्न सक्छौँ, कसरी अगाडि ल्याउन सक्छौँ, कसरी अगाडि बढाउन सक्छौँ। यदि मैले म छु भन्दैमा कन्फिडेन्स रहन्छ केही व्यक्तिहरूको भने, मैले भन्नु पर्यो नि म छु, के फरक पर्छ त्यसले, विश्वास भनेको सबैभन्दा ठुलो कुरा होइन। फेरि म यो यिनीहरू यो सबै कुरामाथि कहानी भन्न चाहन्न, लामो भइदिन्छ, तर विश्वास नै सबैभन्दा ठुलो छ, र पक्कै पनि मेरो विश्वास छ होइन कि आउने हप्तामा पक्कै पनि कुनै एउटा स्क्रिप्टले यस्तो राम्रो पर्फर्म गर्छ जसले पुरै सेक्टरलाई नै अपलिफ्ट गर्छ, पक्कै पनि त्यस्तो। अनि थोरै धेरै योगदान नेप्सेमा पनि पुगिहाल्छ, समग्र नेप्सेमा पनि पक्कै हो पुगिहाल्छ नि, त्यसमा त डाउटै भएन नि। ल, हजुरलाई शुभकामना छ, हजुरको योजना सफल हुँदै जाओस्, अनि अलिअलि अलिअलि गर्दै सबै नेप्सी बढ्दै जाओस्, हामी सबैजना लगानीकर्ताहरू खुसी हुन पाऊँ। अब अहिलेलाई यस्तै यस्तै छ कुरा, तर हेर्नुहोस् नि यत्रो कुरा भन्दा पनि सेयरिङ भनेको 900 मात्र भएको छ फेसबुकमा मेरो, एक्लैले 9000 सेयर गरिहाल्थे। मान्छेहरू सेयर गर्न पनि अल्छी छन् कि, मान्छेहरूले त्यो बटन थिच्दियो भने पैसा लाग्छ कि जस्तो लाग्छ मान्छेहरूलाई, म मात्र त्यही इक्जाम्पल खोजिरहेको हुन्छु कि निमाजी। त्यस्तो होइन के सर, त्यसको कुरा चाहिँ के रहेछ भने, त्यो सेयर गर्न कोही चाहिँ डराइरहेका छन्, कोही लजाइरहेका छन्, कसैले देखेकै छैनन्, कसैले भ्याइरहेका छैनन्, कसैले पत्याइरहेका छैनन्, यो 4-5 थरी मान्छेहरू रहेछ, त्यही भएर पनि त्यसमा अलिकति कमी भइरहेको। भने 5 दिनमा थाहा भइहाल्छ नि कि मैले त्यहाँ लेखेको कुरा सत्य हुन सक्छ कि सक्दैन, कति मैले भविष्यलाई एन्टिसिपेट गर्न सक्छु, त्यो त 5 दिनमा थाहा भइहाल्छ नि, त्यसमा ठुलो कुरा होइन नि। नेप्से पो मेरो हातमा छैन, तर केही कुराहरू साधारण कुराहरू त मेरो हातमा छ नि, मेरो ट्रेडिङ त मेरो हातमा छ नि होइन। सो त्यो हिसाबले हजुरहरूले आफ्नो बनाउँदै जानुहोस्, आफ्नो स्ट्राटेजीमा अगाडि बढ्दै जानुहोस्, पक्कै पनि राम्रो हुनेछ।